Hello everyone, a very good morning to all of you. This is Harishar Panik, changing the way of learning. हाम्रो सिरिज चलिरहेको छ स्ट्रक्चर एनालाइसिस 2 मा प्लास्टिक एनालाइसिस मा। यो यसमा मैले फर्स्ट भिडियो मैले हालिसकेको छु जुनमा मैले प्लास्टिक एनालाइसिस को थ्योरी पार्ट थियो, त्यो फर्स्ट पार्ट थियो। फेरि पनि त्यसकै थ्योरी पार्टकै सेकेन्ड पार्ट रहेको छ। यो कम्तीमा 45 मिनेटको भिडियोमा म पुरै थ्योरी तपाईलाई कन्सेप्टको साथमा भन्ने छु र यसमा तपाईले न्युमेरिकल सोल्भ गर्नको लागि कस्तो प्रकारको थ्योरीहरु चाहिन्छ, कस्तो प्रकारको प्रिन्सिपलहरु चाहिन्छ, त्यो सबै कन्सेप्ट यो भिडियोमा रहेको छ र यसपछि अर्को भिडियोमा म तपाईलाई के एक्जाममा सोधेको क्वेशनहरुको सोलुसन म गराउनु छु। ल त आजको भिडियो हामी सुरु गरौँ। त फर्स्ट पार्टमा मैले के भनेको थिए, त्यहाँ हामीले 3 वटा मोमेन्ट क्याल्कुलेसन गरेको थिए। भनेको हामीले गरेका थियौं, कुन कुन मोमेन्ट क्याल्कुलेसन गरेका थियौं। एउटा हुन्छ वर्किङ मोमेन्ट, वर्किङ मोमेन्ट भनेको के, हामीले m इक्वल टु f इन्टु z गरेका थियौं। त्यसपछि हाम्रो के थियो, यील्ड मोमेन्ट थियो। यील्ड मोमेन्ट भनेको fy अनि z गरेको थियो, त्यहाँ e पनि भनिन्छ यसलाई हैन। अनि त्यसपछि हामीले प्लास्टिक मोमेन्ट क्याल्कुलेसन गरेका थियौं। प्लास्टिक मोमेन्ट भनेको fy अनि यो zp, तीनवटा हामीले क्याल्कुलेसन गरेका थियौं। यो कति बेलाको अवस्था हो, जस्तै यो हाम्रो स्टील बार छ, स्टील बारमा यहाँ दुईवटा सपोर्ट छ, यहाँ दुईवटा सपोर्ट छ हैन। माथिबाट फोर्स लागिरहेको छ भने कुनै एउटा फोर्स, त्यो फोर्स लाग्दाखेरि यसको यील्ड स्टेजमा नपुगुन्जेलसम्म, भनेको यील्ड स्टेजमा अहिले पुगेको छैन, यील्ड स्टेजमा पुगेको छैन, हामीले यहाँ फोर्स लगायो अथवा बेन्डिङ मोमेन्ट लगायौं हैन, त यील्ड स्टेजमा पुगेको छैन भने त्यो हाम्रो वर्किङ मोमेन्ट भयो f इन्टु z, हामीले क्याल्कुलेसन गर्न सक्छौं यदि त्यो भयो। अनि यील्ड मोमेन्ट भनेको यसको हामीले फोर्स लगाउँदै गयो भने त्यसको एकदम यील्ड स्टेजमा पुगिहाल्छ, भनेको त्यो भन्दा पनि अलि हामीले बडी फोर्स अथवा मोमेन्ट लगायो भने त्यो बडी आफ्नो शेप चेन्ज गर्न थाल्छन्, भनेको डाइमेन्सन चेन्ज गर्न थाल्छ हैन। त त्यतिबेला भनेको fy z हुन जान्छ। अनि त्यो फेरि हामीले एडिसनल मोमेन्ट लगाउँछ। अनि त्यो भनेको यदि प्लास्टिक मोमेन्ट भनेको यसको यील्ड स्टेज भन्दा बढी भइदियो, मिन्स प्लास्टिक कन्डिसनमा भइदियो भनेको एकदम क्रिटिकल कन्डिसनमा गइदिन्छ। यदि त्यो भन्दा पनि बढी हामीले मोमेन्ट लगाइदियो भने त्यो भनेको ब्रेक हुन जान्छन्। त ब्रेक नहुनु भन्दा अगाडि थोरै हैन र यील्ड मोमेन्ट भन्दा बढी हामीले फोर्स लगाएका हुन्छन्, जुन मोमेन्ट लगाएका हुन्छ त्यो मोमेन्ट भनेको प्लास्टिक मोमेन्ट हुन्छ। र प्लास्टिक मोमेन्ट जति बेला क्रिएसन हुन्छ त्यति बेला नै हाम्रो प्लास्टिक हिन्ज क्रिएसन हुन जान्छन्। मिन्स यो बडी छ, यहाँ हामीले फोर्स यसरी लगायो भने त प्लास्टिक मोमेन्ट डेभलप भएपछि यहाँ हिन्ज एउटा डेभलप हुन्छन्, अनि त्यो हिन्जबाट यो बडी के हुन जान्छन्, रोटेट हुन जान्छन्, मिन्स फ्र्याक्चर हुन जान्छन्। भनेको यसरी मोड्नु डक्टाइल मेटेरियल हुन्छ, त्यो एकदम ब्रिल डक्टाइल भनेको अलिअलि भएर भाँचिनु भनेको यसरी भएर बीचबाट रोटेसन हुन जान्छन्। त्यो कुन मोमेन्टमा, यो भन्दा बढी हामीले एप्लाई गर्यो भने मोमेन्ट। अनि त्यसमा त यो तरिकाबाट हामीले 3 वटा मोमेन्ट हो भनेर कुरा हामीले पढिसक्यौं। अब हाम्रो सेप फ्याक्टर रहेको छ। सेप फ्याक्टर भनेको के हो त हामीले बुझ्नु पर्यो। लेख्नु सेप फ्याक्टर। सेप फ्याक्टर कसको रेशियो हो त? सेप फ्याक्टर इट इज अ रेशियो अफ प्लास्टिक मोमेन्ट टु द यील्ड मोमेन्ट। प्लास्टिक मोमेन्ट टु यील्ड मोमेन्ट। प्लास्टिक मोमेन्ट भनेको के, हाम्रो m, यो mp डिभाइड बाई हाम्रो के हुन जान्छ नि my। अनि mp इक्वल टु के हो, fy zp डिभाइड बाई my भनेको के हो, fy ze। त यो fy हामीले काट्यौं अनि zp बाई zd, मिन्स हाम्रो सेप फ्याक्टर कसको रिलेसन भयो, प्लास्टिक सेक्सन मोडुलस डिभाइड बाई इलास्टिक सेक्सन मोडुलस को। अनि यसबाट अझै हाम्रो लोड फ्याक्टर आउँछ। त्यसको डिफिनेसन अनुसार लोड फ्याक्टर कसको रेशियो हो त? त्यो रेशियो भनेको प्लास्टिक मोमेन्ट, लेख्नु छिटो छिटो, प्लास्टिक मोमेन्ट डिभाइड बाई हाम्रो के, वर्किङ मोमेन्ट। वर्किङ मोमेन्ट भनेको यस्तै fy हैन, प्लास्टिक मोमेन्ट fy अनि यो zp भयो। वर्किङ मोमेन्ट भनेको f अनि z। अब fy
हैन, अनि एफ मल्टिप्लिकेसन जेडपी बाई जेड। यो के भयो त, यो एफआई बाई एफ भनेको स्ट्रेस भनेको यील्डिङ स्ट्रेस बाई स्ट्रेस भनेको सिम्पल स्ट्रेस भनेको के हो, यो भनेको हाम्रो फ्याक्टर अफ सेफ्टी हो। अनि जेडपी बाई जेडी यो भनेको नै त्यही हो, यी जस्तै यी नै हो हैन। त जेडपी अनि यो भनेको हाम्रो के हुन जान्छन्, सेफ फ्याक्टर हुन जान्छन्, सेफ फ्याक्टर यो अनुसार हैन। त यो लोड फ्याक्टर इज इक्वल टु हाम्रो के भएको, के को मल्टिप्लिकेसन भयो, लोड फ्याक्टर फ्याक्टर अफ सेफ्टी मल्टिप्लाई सेफ फ्याक्टर। त यो तपाईको लोकसभामा एक्जाममा सोध्ने खालको एकदम इम्पोर्टेन्ट रिलेसन रहेको छ। तपाईलाई यो दिएको हुन्छ, यो दिएको हुन्छ र फ्याक्टर अफ सेफ्टी निकाल्नु पर्ने हुन्छ। त हामीले यो तरिकाबाट निकाल्न सक्छौँ। अब यहाँ सेफ फ्याक्टर हामीले त निकाल्यो। अब यो फ्याक्टर यो भनेको के हो तपाईलाई थाहा हुनु पर्यो, यो भनेको फ्याक्टर अफ सेफ्टी हो हैन, भनेको एफवाई बाई एफ इज इक्वल टु यील्ड स्ट्रेस हैन डिभाइड बाई हाम्रो के हुनु भएको वर्किङ स्ट्रेस। अब सेफ फ्याक्टर हैन, यो सेफ फ्याक्टर भनेको विभिन्न सेपहरूको बेग्लै बेग्लै हुन्छ। त हाम्रो एक्जाममा खासमा रेक्टेङ्गल टाइपको बिमको अथवा फ्रेमको हाम्रो के भनेको हुन्छ, वर्किङ के अरे सेफ फ्याक्टरबाट क्याल्कुलेसन गर्नको लागि। त खासमा हामीले यहाँ एउटा रेक्टेङ्गल टाइपको सेफ फ्याक्टर कसरी निकालिन्छ त्यसको बारेमा हामी यहाँ अब के गर्छौँ, क्याल्कुलेसन गर्छौँ। त यहाँ लेख्नुहोस् सेफ फ्याक्टर फर रेक्टेङ्गुलर सेक्सन, सेफ फ्याक्टर फर रेक्टेङ्गुलर सेक्सन। अब रेक्टेङ्गुलर सेक्सन भनेको हाम्रो के भयो, यहाँ यो ल एउटा बिम छ, त्यसको हामीले सेक्सन लियौँ जुन भनेको हाम्रो के छ रेक्टेङ्गुलर छ हैन। अनि यो हाम्रो के छ न्युट्रल एक्सिस छ, मैले हिजै भनिसकेको छु। अनि यहाँ हाम्रो यसको एरिया र यसको एरिया हुन त इक्वल नै हुन्छ हैन। अनि यहाँ हाम्रो के हुन्छ टेन्साइल जोन एउटा हाम्रो हुन्छ, यहाँ कम्प्रेसन जोन, यहाँ टेन्साइल जोन हैन। त यो जुन यहाँ फोर्स लागिरहेको छ नि त्यो कति डिस्टेन्समा लागिरहेको छ, त्यो भनेको यसको अथवा यो एरियाको कति कन्सन्ट्रेसन एरिया छ त्यो भनेको y1 मा छ, अनि तल भनेको हाम्रो y2 मा छ। अनि यो टोटल डिस्टेन्स भनेको हाम्रो d छ, यो टोटल डिस्टेन्स हाम्रो के छ d छ। अनि यो जुन डिस्टेन्स आयो नि, अब यो डिस्टेन्स हाम्रो यो प्लास्टिक हिन्जमा यसले न्युट्रल एक्सिसले हाफ हाफमा डिभाइड गर्छन् एरियालाई, मैले भनिसकेको छु। मिन्स a1 इज इक्वल टु a2 इज इक्वल टु, यदि यो टोटल एरिया छ भने त्यो a/2 हुन्छ। यो हाफ बीचमा डिभाइड गर्दाखेरि यो d/2, यो पनि हाम्रो d/2। यो d/2 हुँदाखेरि जुन कन्सन्ट्रेसन यहाँ एरिया हुन्छ नि त्यो भनेको d/4 मा लाग्छ नि, यहाँ d/4 मिन्स y1 इज इक्वल टु d/4, y2 इज इक्वल टु पनि d/4। यो हाम्रो भयो रेक्टेङ्गल सेक्सनको लागि। कसरी कहाँबाट आयो, यो भनेको हाम्रो यहाँबाट आयो, यसरी रेक्टेङ्गल सेक्सनबाट यसरी हाम्रो के लागिरहेको हुन्छ फोर्स लागिरहेको हुन्छ यसरी। यो भयो कम्प्रेसिभ जोन, यो हुन्छ हाम्रो टेन्सन जोन। त यहाँबाट अब हामीले के निकाल्न सक्छौँ, जेड इज इक्वल टु हामीलाई के थाहा छ, यो हामीलाई थाहा छ I/Y थाहा हुन्छ हैन। त I भनेको हाम्रो रेक्टेङ्गल सेक्सनको लागि के हुन्छ BD² BD³ हैन बाई 12। अनि Y भनेको डिस्टेन्स फ्रम द अप्पर साइड टु न्युट्रल एक्सिस, न्युट्रल एक्सिसबाट अप्पर साइडमा कति डिस्टेन्स छ त्यो भनेको यो भनेको हाम्रो y1। त y1 को सट्टामा हामीले के d/2 लेखिन पायौँ हैन। अनि यसको क्याल्कुलेसन गर्दाखेरि BD²/6 भयो। अब हाम्रो जेडपी हामीले निकालिसकेका थियौँ, योभन्दा अघिको भिडियोमा जेडपी भनेको के थियो त्यहाँ याद गर्नुहोस् a/2 y1 प्लस y2 थियो। यो y1 भनेको हाम्रो कम्प्रेसिभ जोनमा, y2 भनेको टेन्सन जोनमा हो। यो कम्प्रेसिभ जोन हो, यो हाम्रो टेन्सन जोन हो। तब a/2 को ठाउँमा a/a एरिया भनेको यो b छ हैन। त bd हैन, त bd/2 भयो। एरिया y1 भनेको हाम्रो के छ d/4 छ, सिमिलरली यो पनि d/4 छ। त यसको हामीले क्याल्कुलेसन गर्नुस् हैन। हामीले गर्दाखेरि bd/2 मल्टिप्लिकेसन हैन हाम्रो d/2 मिन्स यो bd²/4 मिन्स हामीले प्लास्टिक एनालाइसिस फर रेक्टेङ्गल सेक्सको निकाल्नु पर्यो भने bd²/4 हुन्छ। एकैचोटि तपाईले भन्न सक्नुहुन्छ। अब हाम्रो जुन सेफ फ्याक्टर छ जेडपी/जेडई छ, त जेडपी बाई यो हाम्रो जेडई भयो
त सेप फ्याक्टर इज इक्वल टु जेडपी बाई जेडी इज इक्वल टु यो हाम्रो यो त जेडपी बराबर के भयो बीटी स्क्वायर बाई 4 डिभाइड बाई जेडई को भ्यालु कति छ बीटी स्क्वायर बाई 6 भनेको यसको हामीले क्यालकुलेसन गर्दाखेरि यो आयो मिन्स 1.5। यसबाट हामीले के बुझ्यौँ कि सेप फ्याक्टर अफ द रेक्टेङ्गुलर सेक्सन इज 1.5। यसबाट यसको अर्थ के भयो लेख्नुस्। यो भनेको धेरै महत्त्वपूर्ण कुरा हो। मैले यसलाई पहिला मेट्छु। मेटे हैन। सेप फ्याक्टर भनेको 1.5 आयो नि भनेको सेप फ्याक्टर कुनै पनि बडीलाई के जनाउँछ नि त त्यो हामीले बुझ्नु पर्यो। द इन्डिकेसन अफ द सेप फ्याक्टर लेख्नुस् अ सेक्सन इम्पोर्टेन्ट कुरा हो अ सेक्सन विथ हायर सेप factor is generally ductile and it gives greater deflection collapse लेख्नुस्। जस्तै यो हाम्रो एउटा बीम छ भने हैन यसको सेप फ्याक्टर यदि बढी छ जति बढी हुन्छ त हामीले फोर्स जुन लगाउँछौँ नि यो भनेको एकदम डक्टाइल नेचर भएर एकदम के हुन्छ जस्तै यो बीम छ हामीले सेप फोर्स लगायो सेप फ्याक्टर यसको बढी छ भने हामीले फोर्स लगाउँदै गयो भने यो कोलाप्स हुनुभन्दा अगाडि यो धेरै डिफ्लेक्ट हुन्छ अनि गएर के हुन्छ कोलाप्स हुन्छ मिन्स यो धेरै डिफ्लेक्ट हुन्छ मिन्स यसले काम गर्ने क्षमता अलिक बढी हुन्छ। सेप फ्याक्टर बढी हुनु भनेको काम गर्ने क्षमता त्यसको बढी हुनु भने कोलाप्स हुनुभन्दा अगाडि धेरै त्यो डिफ्लेक्सन भएर भाँच्छन् भनेको सेप फ्याक्टर भनेको त्यो। त एउटा यो कन्डिसन आयो। अझै एउटा सेप फ्याक्टरको इन्डिकेसन के छ लेख्नुस् अ सेक्सन विथ हायर फ्याक्टर higher factor provides a longer reaction or warming हैन before हैन impending failure भनेको जसको सेप फ्याक्टर बढी छ भने त्यो हामीले फोर्स लगायो अथवा कुनै पनि घरमा फोर्स लागिरहेको छ भनेको लोड लागिरहेको छ भने त्यो लोड लागिरहेको छ नि त त्यो फेलियर हुनुभन्दा अगाडि एकदम लास्ट लङ टाइमसम्म रिएक्सन वार्निङ दिइरहेको हुन्छ इन्डिकेसन दिइरहेको छ कि यो खस्नेवाला छ मिन्स खस्नुभन्दा अगाडि चेतावनी दिन्छन् कि यो म खस्छु भनेर। त्यही भएर हामीले रिपेयर पनि गर्न सक्छौँ। त सेप फ्याक्टर भनेको मेनली यो दुई कुरालाई के गर्छन् इन्डिकेसन गराउँछन्। अब सेप फ्याक्टर लोड फ्याक्टर पनि हामीले बुझ्यौँ। अब प्लास्टिक एनालाइसिस मिन्स प्लास्टिकलाई एनालाइज गर्नको लागि कस्तो मेकानिजम रहेको छ त त्यो इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई डिटर्मिनेन्टमा कन्भर्ट गर्नको लागि त्यसको बारेमा अब हामी के गर्नु पर्यो जानकारी हुनु पर्यो। त टपिक लेख्नुस् के मेकानिजम इन प्लास्टिक एनालाइसिस मेकानिजम इन प्लास्टिक एनालाइसिस। अब पहिला यसको डिफिनेसन हामीले लेखौँ व्हेन लेख्नुस् व्हेन टु बी फर्मड। अब यो भनेको के हो when different parts of a structure are able to undergo a body rotation or move independently due to the formation of the sufficient number of the plastic in the mechanism is said to be the formed। अब हाम्रो स्ट्रक्चर त्यसमा हामीले फोर्स लगाउँदै गयो भने हैन जुन इन्डिटर्मिनेन्ट स्ट्रक्चर टुमा हामीले इन्डिटर्मिनेन्ट स्ट्रक्चरको बारेमा एनालाइसिस गर्छौँ। त्यसमा हामीले फोर्स लगाउँदै गयो भने त्यो एउटा स्टिलहरूमा बिम र फ्रेम जुनसुकै होस् त्यो स्टिल हुनु पर्यो। हामीले फोर्स लगाउँदै गयो भने त त्यो डिफ्लेक्ट हुन जान्छन्। डिफ्लेक्ट भनेको एउटा यस्तो अवस्थामा आइदिन्छन् कि त्यो त्यहाँ प्लास्टिक मुभमेन्ट जेनेरेट हुन जान्छन् अनि त्यो प्लास्टिक मुभमेन्टले हाम्रो प्लास्टिक हिन्ज डेभलप गर्छन्।
अनि जहाँ प्लास्टिक हिन्ज डेभलप हुन्छ नि त्यो प्लास्टिक अब त्यो इन्डिटरमिनेट स्ट्रक्चरलाई डिटरमिनेन्ट स्ट्रक्चरमा कन्भर्ट गर्नको लागि त्यहाँ प्लास्टिक हिन्जको सहायताबाट हामीले के गर्न सक्छौँ, इन्डिटरमिनेटलाई डिटरमिनेन्ट स्ट्रक्चरमा हामीले के एनालाइसिस गर्न सक्छौँ सजिलै तरिकाले। त्यो भनेको यो त भनेको त्यहाँ मेकानिजम डेभलप हुन जान्छन्। त कस्तो मेकानिजम त्यहाँ डेभलप हुन जान्छन्, जस्तै यो हाम्रो अहिले मानौ यो रोलार सपोर्ट हो हैन, यो यता पनि रोलार सपोर्ट हो, हामीले यहाँबाट फोर्स लगायो भने त यो भनेको यो बीम उता गइदिन्छन्, उता हुन्छन्, पक्का उता हुन्छ। त यसलाई कस्तो कन्डिसनमा यहाँ हामीले फोर्स लगायो भने बीम उता भनेको ट्रान्सलेस भइदिन्छन्। त यो रिजिड बडी केमा छ अहिले, त्यो रिजिड बडी ट्रान्सलेसनमा छ। यो रिजिड बडी केमा हो, ट्रान्सलेसनमा हो। अब यही बडीलाई हामीले के गर्यौँ, यही बडीलाई हामीले यो यहाँ हाम्रो के हिन्ज सपोर्ट छ, यहाँ पनि हाम्रो ल हिन्ज सपोर्ट छ। अनि हिन्ज सपोर्ट छ भने हामीले यहाँ अब के भर्टिकल लोड एप्लाई गर्यौँ। अब यहाँ भर्टिकल लोड जब एप्लाई गर्यो भने नि त लोड एप्लाई गर्दै गयो भने यील्ड मोमेन्टमा बढी हामीले लोड एप्लाई गर्दै गयो, प्लास्टिक मोमेन्टमा आइसकेपछि अब यो यहाँबाट रोटेट हुन खोज्छन्, भनेको यो भाँच्न खोज्छन्, पहिला रोटेट हुन खोज्छन्, डक्टाइल मेटेरियल भएको कारणले गर्दा रोटेट हुन खोज्छन्। तब जुन रोटेट हुन जान्छ नि त्यहाँ प्लास्टिक मोमेन्टमा पुगिसकेपछि त्यहाँ रोटेट हुनु भनेको त्यहाँ प्लास्टिक हिन्ज जेनेरेट हुनु हो। त्यही प्लास्टिक हिन्जले नै यहाँ के गर्छन्, यहाँ प्लास्टिक हिन्ज जेनेरेट गर्छन्, यहाँ यसरी यो। अनि यहाँ पनि एङ्गल फर्मेसन हुन्छ, यहाँ पनि एङ्गल फर्मेसन भइदिन्छन्, किनकि डक्टाइल मटेरियल हो। अब जस्तो प्रकारले हिन्ज जुन डेभलप हुन जान्छ नि त्यहाँ भनेको मेकानिजम डेभलप हुन जान्छ। त यो अवस्थालाई हामीले के भन्छौँ, मेकानिजम डेभलप हो भनेर हामीले भन्छौँ। त लेख्नुहोस् यहाँ रिजिड बडी रोटेसन मेकानिजम मिन्स कुनै पनि बडीमा फोर्स लगायो भने हाम्रो हैन अब त्यो ब्रेक हुनुभन्दा अगाडि जुन बडी रोटेट हुन जान्छ नि त त्यही मेकानिजम, त्यही प्रोसेसलाई हामीले मेकानिजम भन्ने हो। त मेकानिजम भनेको खासमा प्लास्टिक एनालाइसिसबाट के गरिन्छ, एनालाइसिस गरिन्छ। त यो हाम्रो के हो, यो हाम्रो प्लास्टिक हिन्ज हो। जहाँबाट यो ब्रेक हुन खोज्यो त्यहाँ प्लास्टिक हिन्ज जेनेरेट हुन जान्छन्। कुन मोमेन्टमा, प्लास्टिक मोमेन्टमा। त यहाँ मोमेन्टहरू यसरी जेनेरेट हुन जान्छन्, यसरी एमपी। त्यो पछि हामीले यसलाई एनालाइसिस गर्छौँ, त्यही भएर अहिले नाच्नुहोस्। त यो भनेको यो हो। अब यसमा प्लास्टिक हिन्जमा मेकानिजममा के भन्छ, यसमा जति पनि लेख्नुहोस् यहाँ इलास्टिक डिफॉर्मेशन इज नेग्लेक्टेड हैन कंपेयर टू प्लास्टिक डिफॉर्मेशन। भनेको इलास्टिक डिफॉर्मेशन हुन्छ। जस्तै यो हाम्रो के छ, बीम छ, यस्तो प्रकारले बीम छ, यहाँ हामीले फोर्स लगायो, यो भनेको स्ट्रक्चर एनालाइसिस फर्स्टमा हाम्रो जब यो डिफ्लेक्सन हुन्थ्यो त्यो डिफ्लेक्सन कुन प्रकारले हुन्थ्यो, यो प्रकारले हुन्थ्यो। अब यो हामीले यो यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, अब हैन यस प्रकारले स्ट्रक्चर एनालाइसिस फर्स्टमा हुन्थ्यो, थ्योरी अफ स्ट्रक्चर फर्स्टमा। अब हामीले फोर्स लगाउँदै गयो भने यो प्लास्टिक मोमेन्टमा पुगिसकेपछि यो कुन तरिकाले ब्रेक हुन्छ, यो भनेको हाम्रो यो तरिकाले यसरी ब्रेक हुन्छ। त यहाँ भनेको यसलाई हामीले मात्र कन्सिडर गर्ने हो, यतिलाई मात्र कन्सिडर गर्ला, यसलाई हामीले कन्सिडर नगर्ने हो। मिन्स जुन इलास्टिक मोमेन्ट, इलास्टिक डिफर्मेसन आयो नि यसलाई हामीले कन्सिडर नगर्ने हो केमा, प्लास्टिक एनालाइसिसमा। त्यो भनेको यो हो। अब भर्टिकल लोड इज ओन्ली कन्सिडर, यसमा होरिजेन्टल जुन फोर्स आयो त्यसको कारणले गर्दा यहाँ के दियो, यहाँ रिजिड बडी रोटेसन गरेन। मिन्स हामीले होरिजेन्टल फोर्सले यहाँ बडीलाई के गरेन, रोटेसन गरेन, यो मात्र ट्रान्सलेसन गर्यो। त्यही भएर हामीले यसलाई होरिजेन्टल फोर्सलाई हामी कन्सिडर गर्दैनौँ, ओन्ली भर्टिकल फोर्सलाई कन्सिडर गर्ने हो। त्यही भएर लेख्नुहोस् यहाँ ओन्ली भर्टिकल फोर्स इज कन्सिडर। मलाई लाग्छ तपाईँले मजाको साथ बुझिराख्नुभयो होला हैन। यो कन्सिडर भइसकेपछि यो पनि भयो। अब प्लास्टिक डिफर्मेसनमा कुनै पनि जति पनि इन्डिटरमिनेट स्ट्रक्चर दिएको छ नि, यो प्लास्टिक हिन्ज, मैले यसको एउटा उपयोगिता भन्दैछु। प्लास्टिक हिन्ज किन फर्मेसन हुन्छ, किन हामीले यहाँ यसमा लगाउँछौँ, त जति पनि इन्डिटरमिनेट स्ट्रक्चर छ, बीम छ, फ्रेम छ, त्यो भनेको स्टिलको हुनु पर्यो हैन। त त्यसमा हामीले कति प्लास्टिक हिन्ज दिने हो ताकि हाम्रो इन्डिटरमिनेट स्ट्रक्चर डिटरमिनेन्टमा कन्भर्ट होस्।
के बुझ्नुभयो कति हामीले प्लास्टिक हिन्ज दिने हो ताकि हाम्रो इनडिटर्मिनेट स्ट्रक्चर डिटर्मिनेन्ट स्ट्रक्चरमा के हुने हो कन्भर्ट हुने हो त्यो भनेको नै प्लास्टिक हिन्ज दिनु हो। अब प्लास्टिक हिन्ज कहाँ कहाँ फर्मेसन हुन सक्छ नि त प्लास्टिक हिन्ज दिने हो तर कुन कुन पोइन्टमा फर्मेसन हुन सक्छन् यो यहाँ सपोर्टमा हुन सक्छन् कि हाम्रो लोड लागेको अवस्थामा हुन सक्छन् कि बेन्डिङ मोमेन्ट धेरै भएको अवस्थामा हुन सक्छन् कहाँ कहाँ हुन सक्छन् त्यसको लागि त पनि लो हुनु पर्यो इन्डिटर्मिनेट स्ट्रक्चरलाई डिटर्मिनेन्ट स्ट्रक्चरमा कन्भर्ट गर्नको लागि प्लास्टिक हिन्ज त दिनु पर्यो तर कहाँ दिने त्यसको लागि अब हामी हेरौँ त यो मैले यहाँ मेट्दैछु। अब के लेख्नु पर्यो टपिक लोकेसन अफ द प्लास्टिक हिन्ज टु बी फर्म्ड। प्लास्टिक हिन्ज हाम्रोले कहाँ कहाँ दिन सक्छौँ त्यसको लोकेसन के हो त लेख्नुहोस्। अब यो हाम्रो टपिक भयो लोकेसन अफ प्लास्टिक हिन्ज टु बी फर्म्ड। सबभन्दा फर्स्ट कन्डिसन के रहेको छ हैन एट फिक्स इन्डमा एक्ट फिक्स्ड इन्ड जस्तै यो हाम्रो एउटा बीम छ यो पनि हाम्रो बीम छ त यो फिक्स इन्डमा हाम्रो प्लास्टिक हिन्ज के हुनु भएको दिनु पर्यो यो इनडिटर्मिनेट स्ट्रक्चरलाई डिटर्मिनेट स्ट्रक्चरमा कन्भर्ट गर्नको लागि किनकि यहाँ 6वटा रिएक्सनमा जान्छ यदि 2वटा हामीले घटायो भने एउटा अझै 4वटा रिएक्सन हुन्छ हैन 4वटा रिएक्सन फेरि हाम्रो इक्विलिब्रियम इक्वेसनले सोल्भ गर्न सक्दैन त फेरि यो बीचमा पनि हाम्रो के न केही के दिनुपर्ने हुन्छ हिन्ज दिनुपर्ने हुन्छ त यहाँ त पहिला दिन्छ नै अब अर्को एउटा पोइन्ट आउँछ त्यो भनेको यहाँ पनि दिनु पर्यो। अब ल यो भयो अनि यदि कन्टिन्युअस बीम छ भने एट इन्टर मेडिएट जोइन्ट अफ कन्टिन्युअस बीम जस्तै हाम्रो यो इन्टरमिडिएट जोइन्ट छ यसरी त यो इन्टरमिडिएट जोइन्ट जुन छ नि यहाँ पनि हामीले के दिनु पर्यो प्लास्टिक हिन्ज दिनु पर्यो। फेरि यदि हिन्ज अथवा रोलार छ इन्ड पोइन्टमा यदि हिन्ज र रोलार छ भने हामीले प्लास्टिक हिन्ज दिनु भएन। यदि यहाँ हामीले दियो यसरी प्लास्टिक हिन्ज हामीले एनालाइसिस गर्दाखेरि त्यो गलत हुन जान्छन्। मात्र यदि इन्टरमिडिएट बीम छ भने त्यो रोलार होस् अथवा हिन्ज होस् त्यो बीचमा हामी दिन सक्छौँ हिन्ज प्लास्टिक हिन्ज तर हामीले साइडमा इन्ड पोइन्टमा दिने होइन। साइड पोइन्टमा अथवा इन्ड पोइन्टमा कति बेला हामीले दिन सक्छौँ जब त्यो फिक्स इन्ड छ भने मात्र याद राख्नुहोस्। अब थर्ड कन्डिसनमा एट रिजिड जोइन्ट इन फ्रेम। अब रिजिड जोइन्ट फ्रेम छ भने त्यहाँ हामीले दिन्छौँ जस्तै यो भयो हाम्रो यो फ्रेम छ स्टिलको फ्रेम छ त यहाँ हामीले दिनुपर्ने हुन्छ के रिजिड जोइन्ट छ भने फ्रेममा हिन्ज प्लास्टिक हिन्ज। अब 4 नम्बरको केसमा 8 पोइन्ट अफ मैक्सिमम बेन्डिङ मोमेन्ट मैक्सिमम बेन्डिङ मोमेन्ट छ त्यो पोइन्टमा हामीले पनि के दिनु पर्यो प्लास्टिक हिन्ज दिनु पर्यो। त्यो हामीले उस गर्दाखेरि न्युमेरिकल गर्दाखेरि हामीले त्यो कुराको कन्टिन्युअस हामीले गर्छौँ। 8 लोकेसन याद राख्नुहोस् 8 लोकेसन वेयर एरिया अफ क्रॉस सेक्सन हैन एन्ड मेटेरियल प्रोपर्टीज चेन्जेज। अब क्रॉस सेक्सनको एरिया चेन्ज होस् अथवा मेटेरियल त्यसको चेन्ज होस् त्यहाँ हामीले के दिनु पर्यो प्लास्टिक हिन्ज दिनु पर्यो। जस्तै यहाँ हाम्रो एउटा न्युमेरिकल के अरे एउटा इक्जाम्पल यो छ हैन अनि यो अब यसमा हाम्रो क्रॉस सेक्सन एरिया त चेन्ज भएको छ यहाँबाट यहाँ त चेन्ज भएको छ त यहाँ हामीले प्लास्टिक हिन्ज दिन्छौँ। एउटा यो कन्डिसन भयो यसको लागि अनि यसको लागि मेटेरियलको लागि जस्तै यो हाम्रो के छ फिक्स बीम छ यो पनि हाम्रो फिक्स बीम छ हैन अनि यहाँसम्म स्टिल बार छ अनि यहाँसम्म हाम्रो कपर बार छ त यहाँ हामीले जुन यो छ नि त्यो भनेको एट लोकेसन जहाँ चेन्ज भएको छ त्यहाँ हामीले प्लास्टिक हिन्ज दिनु पर्यो त्यो भनेको त्यो हो। अब 6 नम्बरको केसमा याद राख्नुहोस् अन्डर पोइन्ट लोड
मैले भने नि यदि यहाँ हाम्रो पोइन्ट लोड छ भने यहाँ पनि हामीले प्लास्टिक हिन्ज दिनु पर्यो। जस्तै कुनै पनि बिम छ, यो बिम छ, त जतिवटा पोइन्ट लोड हुन्छ त्यतिवटा हामीले के दिनुपर्ने हुन्छ, प्लास्टिक हिन्ज दिनुपर्ने हुन्छ हैन। यो त प्लास्टिक हिन्ज कहाँ कहाँ हामीले दिन सक्छौँ त्यो कुरा यो भयो। तर एउटा कुरा अब हामीले बुझ्नु पर्यो, प्लास्टिक हिन्ज कहाँ कहाँ यसको लोकेसन भयो, तर कति नम्बर अफ द प्लास्टिक हिन्ज हामीले दिनु पर्यो त्यो स्ट्रक्चरलाई, इन्डिटरमिनेट स्ट्रक्चरलाई डिटरमिनेट स्ट्रक्चरमा कन्भर्ट गर्नको लागि। त्यसको लागि हाम्रो रुल बेग्लै रहेको छ। त म यो मेट्छु, यो लोकेसन मात्र भयो। अब नम्बर अफ द प्लास्टिक हिन्ज कति रिक्वायर्ड चाहियो कुनै पनि स्ट्रक्चरलाई इन्डिटरमिनेट स्ट्रक्चरमा चेन्ज गर्नको लागि। त लेख्नुहोस् के नम्बर अफ प्लास्टिक hinge required to convert है ना the structure into mechanism, the structure into mechanism कति चाहियो त्यो ds + 1 हुनु पर्यो। अब ds भनेको हो डिग्री अफ द इनडिटरमिनेन्सी अफ इनडिटरमिनेन्ट बीम, यो भयो एउटा। अनि फेरि लेख्नुस् नम्बर अफ प्लास्टिक हिन्ज हैन, प्लास्टिक हिन्ज यो वाला हो रिक्वायर्ड टु कन्भर्ट हैन इनडिटरमिनेन्ट टु डिटरमिनेन्ट, टु कन्भर्ट इनडिटरमिनेट टु डिटरमिनेट इज इक्वल टु ds इज इक्वल टु r-2। अनि ds भनेको के हो, डिग्री अफ इनडिटरमिनेन्सी अफ इनडिटरमिनेट हो, इनडिटरमिनेट स्ट्रक्चर हो। ds भनेको कसरी निकाल्ने हो, त्यो भनेको r-2 हो। r-2 किन हो, किनकि यो हाम्रो स्ट्रक्चर छ नि, हाम्रो बीम छ, यसमा हामीले होरिजोन्टल फोर्सलाई के गरेका छौँ, नेग्लेक्ट गरेका छौँ। नेग्लेक्ट गरेका छौँ भने यसमा रिएक्सन कतिवटा हुन जान्छन्, हाम्रो रिएक्सन मेन भनेको यो हो, अनि यो हुन्छ, पक्का हुन्छ। त यसलाई हामीले नेग्लेक्ट गरेका छौँ भने त रिएक्सन कतिवटा भयो, 2वटा भयो, त्यही भएर 2 दियो, यहाँ हामीले 3 दिएनौँ। अनि रिएक्सन भनेको कतिवटा हुन्छ, अब रिएक्सन भनेको होरिजोन्टल रिएक्सनलाई काउन्ट गर्दैन। त्यो भनेको यदि ds निकाल्नु पर्यो भनेको त के हुन्छ, कतिवटा रिएक्सन छ यसमा, सपोर्ट छ 2वटा रिएक्सन भयो, त r-2 इक्वल टु 2 भनेको 2 - 2 इक्वल टु 0 हैन। तर यसको अब डिग्री अफ द प्लास्टिक हिन्ज रिक्वायर्ड कति चाहियो, त ds + 0 ds + 1, त प्लास्टिक हिन्ज चाहियो भनेको ds इक्वल टु 0 छ अनि यो इक्वल टु 1 भनेको यसमा एउटा के हुन जान्छन्, प्लास्टिक हिन्ज जेनेरेट हुन जान्छन्। त्यो भनेको मिड पोइन्टमा हुनु पर्यो, म्याक्सिमम बेन्डिङ मोमेन्टमा हुनु पर्यो, त्यो भनेको यो। त मैले यो मेटेँ। अब कहाँ कहाँ चाहियो त्यो, अब यसलाई सोल्भ गर्नको लागि कस्तो प्रकारको थ्योरीहरू छ त त्यसको बारेमा अब हामी के गर्नु पर्यो, प्लास्टिक एनालाइसिसलाई प्लास्टिक एनालाइसिसबाट यो स्ट्रक्चरलाई सोल्भ गर्नको लागि कस्तो प्रकारको थ्योरी रहेको छ। त लेख्नुहोस् यहाँ प्रिन्सिपल अफ के भर्चुअल वर्क रन अथवा भर्चुअल वर्क मेन्टेन। अब कुनै पनि स्ट्रक्चर छ, यो दुनियाँमा कुनै पनि स्ट्रक्चर के भनेको घर बिल्डिङहरू केमा छ, स्थिर अवस्थामा छ, इक्विलिब्रियम अवस्थामा छ। मिन्स जति पनि फोर्स लागिरहेको छ एक्सटर्नल फोर्स, त्यो एक्सटर्नल फोर्सले जुन काम गरिरहेको छ नि, एक्सटर्नल वर्क गरिरहेको छ, अनि त्यो भित्रमा जुन चेन्ज भइरहेको छ डिफ्लेक्सनहरू, रोटेसनहरू हैन, इन्टर्नल वर्क डनहरू, त्यो भनेको के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा छ। भनेको टोटल फोर्स जुन बिल्डिङ जुन स्थिर अवस्थामा बिल्डिङ छ नि त्यसमा टोटल फोर्स जुन लागिरहेको छ एक्सटर्नल प्लस इन्टर्नल, त्यो भनेको 0 छ। किन 0 छ, यदि 0 छैन भने पक्कै बडीहरू मुभ गर्न थाल्थ्यो। त यसको अर्थ के भयो कि यो बीम छ, बीमले एक्सटर्नल लोडले यहाँ जुन डिफ्लेक्सन भयो, यो डेल्टा मानव डिफ्लेक्सन भयो हैन। त लोड यो छ, त यो जुन लोड W इन्टु डेल्टा एक्सटर्नल लोड छ, यो एक्सटर्नल लोड छ हैन, एक्सटर्नल वर्क डन हो। त एक्सटर्नल वर्कले यहाँ जुन रोटेसन गरायो, जहाँ अलिकति पनि त रोटेसन त गरायो होला नि, यो यसरी रोटेसन गरायो होला, त त्यो मोमेन्टले गरायो होला, त्यो मोमेन्ट इज इक्वल टु थीटा, यो इन्टर्नल वर्क डन हो। त यो के हुनु पर्यो,
यो 0 हुनु पर्यो, मिन्स यो माइनस इक्वल टु 0 हुनु पर्यो। यदि 0 नभएको भए हाम्रो बडीहरू मुभ हुन्थ्यो, मिन्स एक्सटर्नल वर्क डन जति पनि छ त्यो इन्टर्नल वर्क डन सँग बराबर हुन्छ अथवा दुवैको समेसन भनेको 0 हुन्छ। त्यही भनेको प्रिन्सिपल अफ द भर्चुअल वर्क डन हो। त यहाँ लेख्नुस् टोटल वर्क डन इन टोटल वर्क डन हैन अन एनी बडी हैन एनी बडी बाई एक्सटर्नल, मैले यसलाई मेट्छु बाई एक्सटर्नल और इंटरनल फोर्स शुड बी 0 टू मेंटेन, मैले भनिसकेको छु अहिले, टू मेंटेन के इक्विलिब्रियम कंडीशन। इक्विलिब्रियम कन्डिसनलाई मेन्टेन गर्नका लागि टोटल एक्सटर्नल फोर्स कुनै पनि बडीमा लागिरहेको छ त्यो इन्टरनल फोर्ससँग के हुन्छ बराबर हुन्छ, मिन्स एक अर्काको अपोजिट हुन्छ, मिन्स टोटल समेसन इक्वल टु के हुन्छ 0 हुन्छ। त यो भनेको यो अब लेख्नुस् यहाँ एक्सटर्नल वर्क हैन डन प्लस इन्टरनल वर्क हैन डन इक्वल टु 0, मिन्स यो यदि पोजिटिभ छ भने यो के हुनु पर्यो टोटल नेगेटिभ हुनु पर्यो, पक्कै हुनु पर्यो। त यहाँ पहिला म लेख्छु एक्सटर्नल वर्क डन एक्सटर्नल वर्क डन बराबर कस्तो हुन्छ त, जस्तै यो बीम छ, माथिबाट फोर्स लागिरहेको छ W छ अनि यो डिफ्लेक्सन भयो यहाँ डेल्टाले, त त्यो भनेको के हुन जान्छन् फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन जान्छन्, फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन जान्छन्, मिन्स W इक्वल टु डेल्टा भयो ल। र इन्टरनल वर्क डन कस्तो हुन्छ त, इन्टरनल वर्क डन मोमेन्ट फोर्सको ठाउँमा मोमेन्ट आउँछ अनि यहाँ के हुन्छ रोटेसन, मिन्स यहाँ थीटा आउँछ। त यहाँ मोमेन्ट इन्टु थीटा यो इन्टरनल हैन, यदि W इन्टु थीटा इक्वल टु पोजिटिभ छ भने M इन्टु थीटा के हुनु पर्यो नेगेटिभ हुनु पर्यो, याद राख्नुहोस् टोटल इक्वल टु 0 हुनु पर्यो। अब इन दिस केस लेख्नुहोस् फेरि, इन दिस केस वर्क डन हैन वर्क डन इन नेगेटिभ, इन दिस केस इन्टरनल वर्क डन इन दिस केस मैले यहाँ भने नि इन्टरनल वर्क डन नेगेटिभ छ, इन्टरनल वर्क डन इज के भयो नेगेटिभ भयो बिकज मोमेन्ट यो जुन मोमेन्ट छ नि यो र यो रोटेसन मोमेन्ट एन्ड रोटेसन इन आर इन अपोजिट डाइरेक्सन। यो टोटल समेसन इक्वल टु यो टोटल इक्विलिब्रियम इक्वेसन भनेको इक्विलिब्रियम इक्वेसनमा चेन्ज हुनको लागि यो फोर्स पोजिटिभ छ भने यो फोर्स नेगेटिभ हुनु पर्यो, किनकि 0 हुनु पर्यो इक्विलिब्रियम कन्डिसनमा हुनको लागि, र 0 हुनको लागि हाम्रो इन्टरनल फोर्स के इन्टरनल वर्क डन के हुनु पर्यो नेगेटिभ हुनु पर्यो। त्यो कसरी हुन सक्छन्, त्यो भनेको मोमेन्ट र रोटेसन एक अर्काको अपोजिट भएपछि मात्र हुन सक्छन्। जस्तै यो हाम्रो एउटा बडी छ हैन, यो बडीमा हामीले फोर्स लगायो यसरी, त यो थीटामा रोटेट भयो, मिन्स यो डाइरेक्सनमा रोटेट भयो, थीटा भने क्लकवाइज डाइरेक्सनमा रोटेट भयो। त यहाँ भनेको यो एन्टी क्लकवाइजमा मोमेन्ट हुन्छ भनेको मोमेन्ट र यो थीटा एक अर्कामा के हुनु पर्यो अपोजिट हुनु पर्यो, अनि मात्र नेगेटिभ हुन जान्छन्, अनि मात्र यो इक्वेसन 0 हुन जान्छन्, अनि मात्र हाम्रो बडी इक्विलिब्रियम कन्डिसनमा चेन्ज हुन जान्छन्। मजाको साथ बुझ्नु, म कन्सेप्ट दिएर मैले भने। अब यति भइसकेपछि हाम्रो कस्तो प्रकारको थ्योरी रहेको छ त, यही प्रिन्सिपल वर्क डनमा मैले यो मेटेँ। अब हाम्रो थ्योरी रहेको छ, मैले डाइरेक्ट अब थ्योरी भन्दा नै हुन्छ, एउटा हुन्छ अप्पर बाउन्ड थ्योरम अरू काइनेमेटिक थ्योरम। यसले के भन्छ एकचोटि लेखिहाल्नुहोस् हैन, इट satisfied equilibrium and mechanism
कन्डिसन म भन्छु के हो यो भनेर। अनि द कोलाप्स लोड obtain हैन by assuming a collapse mechanism हैन greater or equal to true कोल्याप्स लोड, अर्थात हाम्रो जुन लोड लागिरहेको छ नि त्यो लोड भनेको डब्ल्यु ग्रेटर देन डब्ल्यु जुन कोल्याप्स लोड हुन्छ नि त्यो भन्दा ग्रेटर हुन्छ, मिन्स यो कोल्याप्स कन्डिसनमा जान्छन्। तैपनि हामीले यही थ्योरीलाई के गर्छौँ युज गर्छौँ। अब यो थ्योरीलाई युज यही थ्योरीलाई हामीले युज गरेर सबै प्रकारको न्युमेरिकलहरुको हामीले के गर्छौँ सोल्भ गर्छौँ। त लेख्नुस्, मैले एउटा इक्जाम्पल दिन्छु। बाइ युजिङ भर्चुअल वर्क हैन और मेकेनिज्म और काइनेमेटिक मेथड एउटा हामीले सिम्पल न्युमेरिकल गर्छौँ। सिम्पल हैन, एकदम सिम्पल खाले, त्यो एक्जाममा सोध्दैन खासै कन्सेप्ट हो यो। हाम्रो दुईवटा हिन्ट छ, इन्डिटरमिनेट स्ट्रक्चर छ हैन। हाम्रो यहाँ फोर्स लाग्यो डब्लु फोर्स लाग्यो हैन। टोटल लेन्थ छ हाम्रो यल, टोटल लेन्थ कति छ यल हैन। यल लागिसकेपछि L/2 मा लाग्यो। अब यसको हाम्रो के हुन्छ यसको हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। त यल फोर्स लाग्दाखेरि WL/4 मा हुन्छ, हाम्रो WL/4 मा हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट हैन। अब मैले भनिसकेँ कि प्लास्टिक हिन्ज कहाँ जेनेरेट हुन्छ। प्लास्टिक हिन्ज भनेको जहाँ पोइन्ट रोड लाग्छ भनेको अन्डर पोइन्ट रोड जहाँ लागेको हुन्छ त्यही हाम्रो प्लास्टिक हिन्ज जेनेरेट हुन्छ। त यहाँ मैले यसलाई प्लास्टिक हिन्ज जेनेरेट मैले के गरेँ गराएँ यसरी, कसरी यसरी। त यहाँ हाम्रो प्लास्टिक हिन्ज यसरी जेनेरेट भयो यो फोर्समा हैन यो। अनि यहाँ जुन डिफ्लेक्सन भयो भनेको यहाँ जुन डिस्प्लेसमेन्ट भयो त्यो भनेको डेल्टा मैले दिएँ। अनि यहाँ थीटा, यो जब L/2 छ भने यहाँ पनि थीटा नै एंगलले के गर्छन् रोटेट गर्छन्। यो ए छ, यो ए छ। अब यसको सट्टामा ठ्याक्कै हाम्रो बडी त यस्तो हुन्छ हैन, यस्तो प्यारल त हामीले गर्न सक्छौँ। यहाँ थीटा भयो, यहाँ हाम्रो थीटा भयो। अब यो थीटा जब मानौ यो हाम्रो ओरिजिनल सेप थियो यो हैन, बडी यसरी रोटेट गर्यो भनेको बडी यसरी रोटेट भइरहेको छ, मिन्स घडीको क्लकवाइज डाइरेक्सनमा यहाँ रोटेट भयो, यहाँ एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट भयो। यहाँ यसको भनेको यो रोटेट जुन गराएको होला त्यो भनेको कति बेला कन्डिसनमा गराएको होला, यो भनेको त प्लास्टिक हिन्ज हो, यो प्लास्टिक हिन्ज हो। त प्लास्टिक हिन्जलाई रोटेट गर्नको लागि प्लास्टिक मोमेन्टले के गर्छन् काम गर्छन्। त यसले गरायो होला। त यसलाई नेगेटिभ बनाउनको लागि अप्पर साइडबाट फेरि लोवर साइडबाट अप्पर साइडमा हामीले के गर्नु पर्यो मोमेन्टको डाइरेक्सन दिनु पर्यो। सिमिलरली यो थीटाले यहाँबाट एन्टी क्लकवाइजमा घुमाइरहेको छ भने यसलाई अपोजिट गर्नको लागि हामीले अप्पर साइडबाट क्लकवाइज डाइरेक्सनमा यसरी एमपी मोमेन्ट दिनु पर्यो। यो एमपी मोमेन्ट हो। यो हाम्रो के छ L/2 छ, यो L/2 छ। अब यहाँ हाम्रो पहिला कतिवटा नम्बर अफ द प्लास्टिक हिन्ज चाहियो त्यो पहिला हामीले निकाल्नु पर्यो। त सबभन्दा पहिला DS = R-2 हुन्छ, मिन्स यहाँ 2 - 2 = के हुनु भएको D हैन। अनि नम्बर अफ प्लास्टिक हिन्ज रिक्वायर्ड टु कन्भर्ट इनडिटरमिनेट स्ट्रक्चर टु डिटरमिनेट स्ट्रक्चर कति हुनु पर्यो त्यो DS+1 हुनु पर्यो। त यहाँ 0+1 = 1 एउटा हाम्रो प्लास्टिक हिन्ज चाहियो। त एउटा मैले प्लास्टिक हिन्ज यहाँ दिइसकेको छु। अब के गर्नु पर्यो एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। त एक्सटर्नल वर्क डन = के हुन्छ W × डेल्टा हुन्छ। अब यहाँबाट डेल्टाको भ्यालु निकाल्नु पर्यो। त 10 थीटा = के हुन्छ डेल्टा/L/2। 10 थीटा एकदम स्मल छ भने डेल्टा = L/2 × थीटा हुन्छ। त अब W यो त भयो L/2 × थीटा भनेको एक्सटर्नल वर्क डन त यो आयो। अब इन्टरनल वर्क डन = के हुनु पर्यो M × थीटा हुन्छ। अब M × थीटा भनेको दुईवटा हाम्रो प्लास्टिक मोमेन्ट छ। त दुईवटा प्लास्टिक मोमेन्ट भनेको MP × थीटा, MP × थीटा। त MP × थीटा प्लस MP × थीटा यो दुवै एकअर्काको नेगेटिभ हुनु पर्यो। अब प्रिन्सिपल अफ द भर्चुअल वर्क डन भनेको टोटल यो समेसन र यो समेसन = के हुनु पर्यो 0 हुनु पर्यो। त यहाँ मैले यो र यो समेसन = के गर्छु मैले यहाँ यसलाई 0 बनाउँछु।
भनेको एक्सटर्नल वर्क हैन डन प्लस इन्टर्नल वर्क डन इक्वल टु 0 मिन्स हाम्रो W इन्टु L/2 इन्टु थीटा माइनस MP इन्टु थीटा प्लस MP इन्टु थीटा इक्वल टु 0 हैन। W इन्टु L/2 इन्टु थीटा इक्वल टु MP उता गयो हैन, अनि यहाँ के हुन जान्छ 2 थीटा हुन जान्छन्, अर्थात् थीटा थीटा हाम्रो क्यान्सल हुन्छ अनि W इक्वल टु 4 MP डिभाइड बाई L हुन्छ, 4 MP डिभाइड बाई L हुन्छ। मिन्स यो के भयो, यो W भनेको कोलाप्स लोड हो। कोलाप्स लोड हाम्रो यति मोमेन्टमा गइसकेपछि हाम्रो स्ट्रक्चर भाँचेर जान्छन्, कोलाप्स हुन जान्छन्, त्यो भनेको यो हो। त मलाई लाग्छ यहाँसम्म यति हाम्रो थ्योरी रहेको छ प्लास्टिक एनालाइसिसमा। मैले पार्ट 1 पार्ट 2 भनेर मैले तपाईँलाई थोरै कन्सेप्टको साथ मैले भनिसकेको छु। अब पोखरा युनिभर्सिटी, त्रिपुरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी जुन कलेजमा मैले क्वेसन ब्याङ्कमा हेर्छु त्यहाँ कस्तो प्रकारको जुन सोधिएको रहेको छ त्यस्तै न्युमेरिकल मैले कम्तीमा 2वटा भिडियो अझै म लिएर आउँछु, एउटा बिमको एउटा फ्रेमको, अनि त्यसमा हामीले फुली कन्सेप्टको साथ बढाउला। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ हरेक प्रकारको सब्जेक्टको भिडियोहरू पाउन सक्नुहुन्छ, जस्तै सी प्रोग्रामिङ, RCC, स्ट्रक्चर फर्स्ट, एप्लाइड मेकानिक्स, धेरै सब्जेक्ट हो। आफ्नो साथीभाइमा सेयर गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ, बाई बाई।